त्यति बेला पनि मैले यहाँलाई सोधेको थिएँ कि गठबन्धन छ नि त भनेर भनेका थिएँ होइन पाँच दलको गठबन्धन एकातिर छ नेकपा एमाले त्यति बेलासम्म कोहीसँग गठबन्धन गरिसकेको थिएन भलैपछि राप्रपासँग चुनावी तालमेल पनि गर्यो होइन राप्रपा नेपालसँग गर्यो अरू केही दलसँग साना दलहरूसँग पनि गर्यो कमल थापा त्यति बेला पनि यहाँसँग मैले सोधेको थिएँ गठबन्धन हुँदा हुँदै पनि तपाईँ भनिरहनु भएको छ कि नेकपा एमाले पहिलो पार्टी नै बन्छ राप्रपा दोस्रो पार्टी बन्छ नेपाली काङ्ग्रेस तेस्रो बन्छ तपाईँ के आधारमा भनिरहनु भएको छ भनेर मैले त्यति बेला पनि सोधेको थिएँ कि यहाँसँग त्यो शङ्काको नजर यहाँतिर मैले त्यति बेला तिर्स्याएको थिएँ अहिले सोध्नु भएको थियो र मैले यही जवाफ दिएको थिएँ नमस्कार आदरणीय दर्शकवृन्द यति बेला हामीसँग हुनुहुन्छ ज्योतिषी पण्डित पुष्कर खतिवडा उहाँले स्थानीय तहको निर्वाचनका सन्दर्भमा केही समय अगाडि एउटा भविष्यवाणी गर्नुभएको थियो उहाँले भन्नुभएको थियो कि नेकपा एमाले यो स्थानीय तहको निर्वाचनमा पहिलो पार्टी बन्छ दोस्रो पार्टी राप्रपा बन्छ र तेस्रो पार्टी नेपाली काङ्ग्रेस बन्छ यदि मैले गरेको यो भविष्यवाणी मिलेन भने म ज्योतिष पेसाबाटै सन्यास लिनेछु कहिले पनि भविष्यवाणी गर्ने काम गर्ने छैन तर यति बेला उहाँले गरेको त्यो भविष्यवाणी मिलिरहेको छैन अहिलेसम्मको अवस्थालाई हेर्दा र सम्भावनालाई हेर्दा पनि नेकपा एमाले स्थानीय तहको निर्वाचनमा पहिलो पार्टी बन्ने सम्भावना देखिएको छैन पहिलो पार्टी नेपाली काङ्ग्रेस बन्ने देखिएको छ दोस्रो पार्टी एमाले बन्ने देखिएको छ र उहाँले दोस्रो पार्टी बन्छ भनेर घोषणा गरेको राष्ट्रिय प्रजातन्त्र पार्टी अगाडि छैन उसको नम्बर कति हो त्यो अहिले भन्न सकिने अवस्था छैन अब ज्योतिषी पण्डित पुष्कर खतिवडाले यो पेसाबाट के सन्यास लिनुहुन्छ उहाँ आफ्नो त्यो बोलीमा कतिको अडिग हुनुहुन्छ उहाँसँग हामी थप कुराकानी गर्दैछौँ म उहाँलाई स्वागत गर्छु स्वागत छ यहाँलाई हजुर धन्यवाद तपाईँले केही समय अघि एउटा अन्तर्वार्तामा भन्नुभएको थियो नेकपा एमाले पहिलो पार्टी बन्छ दोस्रो राप्रपा बन्छ तेस्रो नेपाली काङ्ग्रेस बन्छ यदि मैले गरेको यो भविष्यवाणी मिलेन भने म ज्योतिष पेसाबाटै सन्यास लिन्छु भनेर भन्नुभएको थियो अब सन्यास लिने हो तपाईँले पहिलो कुरो हामी केलाई सत्य भन्ने अनि केलाई झुट भन्ने राजनीतिमा मैले इमान्दारी रूपमा खेलेर जितेँ भने इमान्दारी रूपमा खेल्दा मैले हारेँ भने त्यसलाई तपाईँ हार स्वीकार गर्नुहुन्छ कि गद्दारी गरेर जितेकोलाई तपाईँ जित स्वीकार गर्नुहुन्छ जितेको कसलाई भन्ने हिजोको राष्ट्रिय प्रजातन्त्र पार्टीको जुन यो देशमा मताधिकार थियो त्योभन्दा त आज कयौँ गुणा बढेको देखियो नि त सयौँ स्थानीय क्षेत्रमा तपाईँको चाहिँ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो गढ बनाएर यति बेला बस्ने सौभाग्य प्राप्त गरेको छ र गुट र उपगुट गुटकै राजनीति गरेर जित्नेहरूलाई उनीहरूले जितेको कसरी भन्ने र मलाई त यस्तो लागिरहेको छ पहिलो कुरो यो भविष्यवाणी सफल भएको छ मेरो विचारमा कसरी किन भएको छ जस्तो अहिलेसम्मको मत परिणाम हेर्ने हो भनेदेखि तपाईँले तेस्रो भनेको दल पहिलोमा छ नेपाली काङ्ग्रेस त्यही त होइन तपाईँले पहिलो भनेको नेकपा एमाले दोस्रोमा छ र तपाईँले दोस्रो भनेको राप्रपा कता छ कता छ होइन होइन पहिलो कुरो त काङ्ग्रेसले कसरी जित्यो भन्ने कुरा मुख्य हुन्छ हामीले ज्योतिष हेर्दै गर्दाखेरि हेर्नुहोस् हामीले सिधा ग्रहको ग्रह गोचरको हिसाबमा हामीले हेर्ने हो तर त्यसमा उनीहरूले राजनीति घुसाएर त्यसलाई उल्टो पाल्टो बनाएर जित्छन् भने त त्यसमा त हाम्रो दोष हुँदैन र अर्को कुरो के पनि हुन्छ भने ज्योतिषीले गरेका हरेक भविष्यवाणी सही नै हुन्छन् र हुनै पर्छ भन्ने पनि त्यसमा हुँदैन यदि त्यस्तो थियो भनेदेखि त तपाईँले म मेरो पेसा यो ज्योतिषी पेसाबाटै सन्यास लिन्छु भनेर किन भने त त्यति बेला होइन मैले अघि नै भनिसकेँ जितेको मैले कसलाई भन्नु जसले गद्दारी गरेर छलेर कपट गरेर पहिलो स्थानमा आइराखेको छ त्यसलाई भनौँ या इमान्दारी रूपमा खेलेर जो चाहिँ सर्वोत्कृष्ट रूपमा यति बेला नेपालको राजनीतिमा उदयमान भएको छ यो राजनीतिक कुरा होला हजुर
तपाईले चाहिँ भन्नुभयो नि यो छलेर के गरेर भनेर भन्नु यो राजनीतिक व्यक्तिहरुले बोल्ने कुरा होला हुन त तपाई आफै पनि एकजना राजनीतिक व्यक्ति पनि भइसक्नु भएको छ हैन तपाई स्वयं यतिबेला राप्रपामा प्रवेश गरिसक्नु भएको छ त्यो हिसाबले पनि तपाईले राजनीतिक शब्दहरु प्रयोग गर्नु अस्वाभाविक नहोला तर तपाईसँग यतिबेला म राजनीतिक नेताका रूपमा भन्दा पनि एकजना ज्योतिषीका रूपमा सोधिराखेको छु तपाई के आधारमा भन्नुहुन्छ कि नेपाली कांग्रेसले छलेर उपैलो बन्यो या नेकपा एमाले यो बन्यो भनेर के त्यसको त आधारहरू त थुप्रै छन् टन्नै नै छन् हेर्नुहोस् यदि गठबन्धनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीलाई हराउनको लागि नि 17 पार्टीले गठबन्धन गरेका छन् हेर्नुहोस् तपाईँहरूलाई पनि यो कुरा थाहा छ होला 17 पार्टीलाई पछार्दै तपाईँको केपी ओलीको चाहिँ नि गृहनगरमा त्यहाँदेखि लिएर तपाईँको चाहिँ नि शेरबहादुर देउवाको चाहिँ नि गृह वार्डमा राष्ट्रिय प्रजातन्त्र पार्टीले झन्डा गाड्नु भनेको गणतन्त्र असफल हुनुको एउटा पहिलो चिनारी हो र हामी यसलाई राप्रपाको विजय नै मान्छौँ र अर्को रह्यो अर्को कुरा म थोरै जोड्न चाहन्छु आज तिनीहरूले नै त्यो एउटा सानो क्लिपलाई चाहिँ नि विरोध गर्ने माध्यम बनाएर मेरो विरोध गरिराखेका छन् जसले हिजो कोरोना कालमा लाखौँ नेपाली जनताहरूलाई सिङ्गो प्रशासनसँग सिङ्गो देशको सिस्टमसँग एक्लै लडेर म बचाउँछु भनेर बचाउँदै गर्दाखेरि धन्यवादसम्म भन्न चाहेनन् र धन्यवादसम्म भन्न सकेनन् भने यो देशमा म केही गर्छु अथवा केही बन्छु म राम्रो गर्छु भन्ने मान्छेलाई त अलवेसली खुट्टा त तानिन्छ अघि यहाँले भने जस्तै ज्योतिषीले गरेका सबै भविष्यवाणी नमिल्लान् विश्लेषकहरूले गरेका सबै विश्लेषण राजनीतिक क्षेत्रमा होइन तर तपाईँले त्यति बेला एउटा मैले यो चाहिँ अति पाराले मैले बोलेँ भन्ने लाग्दैन ताकि मैले यहाँलाई त्यति बेला दोहोऱ्याइ तेह्रै मैले सोधेको थिएँ तपाईँको यो नमिल्न पनि त सक्छ नि मिलेन भने भनेर सोद्धा म सन्यास लिन्छु भनेर प्वाक्क किन बोल्नु परेको थियो त तपाईँलाई होइन होइन सुन्नुहोस् न पहिलो कुरो त म आफै सन्यासी नै हो होइन मैले सन्यास लिइरहनु पर्ने आवश्यकता छैन होइन ज्योतिषी पेसाबाट भन्नुभएको थियो यस्तो छ पहिलो कुरो त म राजनीतिमा छु हेर्नुहोस् है म राजनीतिमा छु यति बेला विशुद्ध रूपमा राष्ट्रिय राजनीतिको चाहिँ नि माहौलभित्र होमिएको छु म आफै नै ज्योतिषी या माध्यम भनेको मेरो पिता पुर्खाबाट मेरो बाउबाजेको पालाबाट चलाएर ल्याएको एउटा पेसा हो मैले यसलाई बिल्कुलै बदनाम गर्न खोजेको पनि होइन र यसलाई प्रयोग गरेर कसै चाहिँ आफ्नो निजी स्वार्थपूर्ति गर्न खोजेको पनि होइन र मैले त बार बार यहाँनिर तपाईँको चाहिँ नि म आफै चाहिँ नि यहाँ हेराउन आउने व्यक्तिहरूलाई मलाई यहाँनिर ठगी खाने मेलो भन्छन् के भन्छन् होइन हेराउन आउने व्यक्तिहरूलाई हजुरले यो इन्टरभ्यू हेर्दै गर्दाखेरि धेरैजनाले अब यहाँ हेरिरहनु त कतिजना यहाँ आउनु भएको छ होला मैले कहिले पनि तोकेर पैसा लिन्न हेर्नुहोस् इभन उहाँहरूसँग गाडी भाडा छैन भने म प्रष्ट पार्दैछु है यो पेसामा म कसरी छु भन्ने कुरा चाहिँ म पहिला प्रष्ट पार्छु इभन यहाँ उहाँहरू आउँदाखेरि हेराउन आउँदाखेरि उहाँसँग गाडी भाडा छैन भने मैले ल तपाईँ घर घरसम्म चाहिँ यतिले पुग्नुहुन्छ भनेर गाडी भाडा दिएर पठाउँछु भने मैले धर्मलाई साथमा लिएर ठग्नुपर्ने आवश्यकता छैन र जति कुराहरू मैले बोलेको छु मैले मेरो चाहिँ ज्ञानद्वारा मैले मेरो बुद्धिद्वारा मैले मेरो विवेकद्वारा मलाई जे हुन्छ जस्तो लागेको थियो र जे सही लागेको थियो त्यो कुरा मैले बोलेको हो हेर्नुहोस् त्यसमा मैले झुट बोल्या या कसैलाई चाहिँ त्यसमा ठग्ने अथवा चाहिँ कसैलाई चाहिँ झुक्क्याउने नियत त कहीँ कतै छँदै छैन नि भने यी कुराहरूलाई लिएर एउटा चाहिँ नि ट्रेजेडी बनाइराखेका छन् अहिलेको सिचुएसनमा म उहाँहरूलाई प्रश्न गर्दैछु क्या मेरो पनि त केही जिज्ञासा होला ल ठिक छ म फेल भएँ मैले लिदिउँला म नहेरौँला आजबाट ज्योतिष त्यो मलाई आपत्तिको कुरो भएन तर आज मेरो विरोध गरिरहने नेपाली युवाहरू महान युवाहरू हिजो मैले सिङ्गो राष्ट्रलाई बचाउँछु संसारको हरेक कुना कुनामा पुगेर संसारका हरेक मनुष्यहरूलाई म बचाउनु बचाउँछु भन्दा तिमीहरू कहाँ गएका थियौ कुन दुलामा लुकेका थियौ त्यति बेला त पोस्ट मेरो सेयर गरेनौ त्यति बेला त चाहिँ नि मलाई सपोर्ट गर्नुपर्छ गुरुलाई भनेर अगाडि आएनौ किनभने बिरामीहरू त म निको भएँ गुरुको औषधि खाएर भनेर चाहिँ नि सयौँजना मिडियामा आएर बोलेका छन् त्यति बेला त कसैको पनि आँखा पुगेन भने जुन यो निच मानसिकता भएको हाम्रो समाजको जुन एउटा दृष्टि छ नि त्यो दृष्टिलाई सबैभन्दा पहिले परिवर्तन गर्नुपर्छ क्या हामीले जस्तो तपाईँ भविष्यवाणीमा आफ्नो बोलीमा त चुक्नु भएकै हो नि होइन यसलाई यसलाई त स्वीकार गर्छु अन्त तपाईँले यो स्वीकार गरिरहँदा तपाईँ त अहिले राजनीतिमा पनि प्रवेश गर्नुभएको छ तपाईँ आफै भनिरहनु भएको छ म एकजना सन्यासी पनि
एकजना सन्यासी नै आफ्नो नैतिकतामा त्यो इमानदारीतामा आफ्नो वचनमा आफ्नो बोलीमा अडिग रहन सकेन भने एकजना नेता आफ्नो बोलीमा अडिग रहन सकेन भने समाज कस्तो होला हैन त्यस आधारमा यहाँलाई मान्छेहरूले सोधेका हुन सक्छन् हैन मैले तपाईं अब ज्योतिष पेसाबाट सन्यास लिने कि नलिने भनेर प्रश्न हुन्छ नि एउटा नैतिकताको एउटा प्रश्न त खडा भयो नि हैन हैन एकदमै एकदमै म नैतिकहीन व्यक्ति बिल्कुलै होइन नैतिकताहीन व्यक्ति बिल्कुलै होइन मैले बोलेका कुराहरू म पूरा गर्छु है तर फर्खनुस समय छ केही समय छ अझै पनि र यसलाई नेपाली जनताहरूले तपाईले त्यहाँ देख्न सक्नुहुन्छ कतिले यसलाई नराम्रो भनेका छन् कतिले गाली गरेका छन् मलाई हैन तर कतिपय बुझ्ने नेपाली जनताहरूले यस्तो पनि कमेन्ट गर्नुभएको छ कि गुरुले बोलेको भविष्यवाणी पूरा भयो किन भयो भने यति बेला जुन तरिकाले काङ्ग्रेस माओवादी र एमाले चुनावमा उत्रिएको थियो त्यो हिसाबले हेर्ने भने पनि रापरपा त नम्बर वान पार्टीको रूपमा अहिले देशको रूपमा कहलिएको छ तर चिनिएको छ तर त्यति बेला पनि मैले यहाँलाई सोधेको थिएँ कि गठबन्धन छ नि त भनेर भनेका थिएँ होइन पाँच दलको गठबन्धन एकातिर छ नेकपा एमाले त्यति बेलासम्म कोहीसँग गठबन्धन गरिसकेको थिएन भलैपछि राप्रपासँग चुनावी तालमेल पनि गर्यो होइन राप्रपा नेपालसँग गर्यो अरू केही दलसँग साना दलहरूसँग पनि गर्यो कमल थापा त्यति बेला पनि यहाँसँग मैले सोधेको थिएँ गठबन्धन हुँदा हुँदै पनि तपाईँ भनिरहनु भएको छ कि नेकपा एमाले पहिलो पार्टी नै बन्छ राप्रपा दोस्रो पार्टी बन्छ नेपाली काङ्ग्रेस तेस्रो बन्छ तपाईँ के आधारमा भनिरहनु भएको छ भनेर मैले त्यति बेला पनि सोधेको थिएँ कि यहाँसँग त्यो शङ्काको नजर यहाँतिर मैले त्यति बेला तिर्स्याएको थिएँ होइन सोध्नु भएको थियो र मैले यही जवाब दिएको थिएँ कि जस्तोसुकै परिस्थिति आओस् राष्ट्रिय प्रजातन्त्र पार्टी दोस्रो पार्टी बन्छ भनेर मैले बोले हो यो कुरालाई म स्वीकार गर्छु र देखिने हिसाबमा चुनावी हिसाबमा केही जालझेल गरेर राप्रपालाई पछि पारे तापनि आज तपाईँले देखिराख्नु भएको छ नि राष्ट्रिय प्रजातन्त्र पार्टीले कति ठाउँमा जित्यो कति ठाउँमा चाहिँ नि आज राष्ट्रिय प्रजातन्त्र पार्टीको अग्रता छ भनेर नेपालका नेसनल मिडियाहरूले बोल्न डराइरहेका छन् भने राप्रपा असल भएको असफल भएको मान्नुहुन्छ तपाईँ यसलाई होइन होइन सुन्नुहोस् राष्ट्रिय प्रजातन्त्र पार्टीको विषयमा नेपालका नेसनलदेखि लिएर टप चाहिँ फेसबुक साइडहरूदेखि लिएर कुनै पनि चाहिँ सोसियल साइटदेखि लिएर चाहिँ नेसनल मिडियादेखि लिएर म्याक्सिमम् युट्युब च्यानलहरूले पनि एकदमै कमै मात्र प्रचार गरिरहेको अवस्था छ भने नेपाली जनता समक्ष त एउटा स्वच्छन्द पत्रकारिताको माध्यमद्वारा नेपाली जनता समक्ष त राष्ट्रिय प्रजातन्त्रको बारेमा त चाहिँ नि कुनै पनि सत्य सूचनाको सम्प्रेषण गरिराखेको छैन नि त यसबाट पनि हामी यो प्रश्न हुनु पर्यो कि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालको दोस्रो होइन पहिलो नम्बरको शक्तिशाली पार्टी भएछ मैले अघि नै पनि भने ज्योतिषीज्यू यहाँसँग कि त्यो एउटा राजनैतिक कुरा भयो यहाँले गर्नुभएको कि तपाईँसँग मैले तपाईँसँग मैले त्यति बेला राजनैतिक नेताका रूपमा अन्तर्वार्ता तपाईँलाई थिएन फेरि यहाँको पेसाका प्रति मैले औँला ठडाएको पनि होइन जसरी सामाजिक सञ्जालमा यति बेला प्रश्न उठिसकेपछि मैले यहाँसँग प्रश्न राख्नै पर्यो होइन यसलाई अन्यथा पनि नलिनु होला होइन जस्तो यहाँले त्यति बेला अहिले यहाँले भने जस्तै राप्रपाले योभन्दा अगाडिको स्थानीय तहको निर्वाचनमा या संसदको निर्वाचनमा जति स्थान हासिल गरेको छ त्योभन्दा राम्रो चाहिँ हुन्छ यो चाहिँ ठोकुवा गर्न सक्छु भनेर भन्नुभएको भएदेखि यति धेरै प्रश्न उठ्दैन थियो होला यहाँले अहिले भने जस्तै पहिलाको भन्दा राम्रो भएको हो राप्रपाको अवस्था होइन तर राप्रपा दोस्रो पार्टी नै बन्छ भनेर यहाँले भन्नुभएका कारणले चाहिँ यो प्रश्न उठिरह्यो हो र नेकपा एमाले पहिलो पार्टी नै बन्छ भनेर भन्नुभएका कारणले प्रश्न उठेको अझै पनि मतको अन्तिम त्यो गणना सबैतिरको आइसक्न त बाँकी नै छ यद्यपि एमाले दोस्रोमा नै रहने त्यो सम्भावना नै देखिन्छ होइन के भन्नुहुन्छ भन्नुहोस् त यो राजनीतिक कुरा नगरौँ कि एकजना ज्योतिषीय कुरा नै कसरी गर्दैछु हजुरसँग भने अध्यात्मले कहिले पनि मान्छेलाई झुक्क्याउनु अथवा मान्छेलाई चाहिँ नि षड्यन्त्र गरेर उसबाट फाइदा लिनुले अध्यात्मलाई मान्दैन आध्यात्मिक हिसाबले राजनीतिक हिसाबले त काङ्ग्रेस नै पहिलो हो त्यो कुरालाई हामीले स्वीकार गर्नैपर्छ ए नेकपा एमाले दोस्रो भएको छ त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ तर आध्यात्मिक हिसाबले हेर्ने हो भने अध्यात्मलाई छोएर हेर्ने हो भनेदेखि जसरी जुन हिसाबले काङ्ग्रेस एमाले आज चुनाव जितिरहेको छ नि वास्तवमा काङ्ग्रेस एमाले म दोस पहिलो तेस्रो भन्दिनँ उनीहरू जिरो लेभलमा पुगिसकेका छन् आध्यात्मिक हिसाबले भन्दैछु म यो राजनीतिज्ञको हिसाबले होइन किनभने हामी जाली झेली कप्टीलाई त हामी स्थान दिँदैनौँ नि त अध्यात्ममा
होइन तपाईँको सायद त्यही अन्तर्वार्ता हेरेर पनि हुनसक्छ या के हुनसक्छ एमाले अध्यक्ष केपी शर्मा ओलीले पनि ज्योतिषीहरूले नेकपा एमाले पहिलो बन्छन् भनेर भनेका छन् ज्योतिषी दुई थरीका हुन्छन् एउटा राजनीतिक र अर्का यस्तो भनेर पनि भन्नुभएको थियो सायद तपाईँ र तपाईँ जस्तै ज्योतिषीहरूको अन्तर्वार्ता हेरेर पनि नेकपा एमालेका अध्यक्षले त्यो खालको अभिव्यक्ति दिनुभयो होला कति अलिकति चाहिँ जोस त्यति बेला गल्ती गरिएछ या भनौँ म अलिकति ओभर कन्फिडेन्स जो भनिन्छ नि त्यो भएछु त्यसका साथ मैले भविष्यवाणी गरेछु मेरो अध्ययन अलिकति पुगेन छ भनेर लाग्छै लाग्दैन ताकि तपाईँको अध्ययन पुगेन गुरु भनेर पनि केही चाहिँ त्यो भनेका छन् अझै अध्ययन गर्नुहोस् भनेर सुझाव दिएका छन् होइन ठिक छ अध्ययन त मान्छेले सधैँभरि गर्नै पर्छ र म आज पनि विद्यार्थी नै होइन मान्छे पूर्ण ज्ञानी कोही पनि कहिले जीवनमा हुँदैन किनभने ज्ञान भनेको समुद्र हो हामी समुद्रको पानीलाई अञ्जुलीमा भरेर पिउन मात्र सक्छौँ समुद्र पुरै पिएर सुकाउन सक्दैनौँ ज्ञान भनेको समुद्र हो त्यसैले म भन्दैछु पूर्ण ज्ञानी कोही पनि हुँदैन र यो कुरा अर्को के भने ओभर कन्फिडेन्सको कुरामा अथवा मैले चाहिँ नि अलिक बढी बोलेँ कि भन्ने कुरामा मलाई त्यति बेला चाहिँ लागेको थियो हजुर लागेको थियो त्यति बेला चाहिँ लागेको थियो तर अहिले आएर चाहिँ मलाई त्यो लागेन किन लागेन किनभने किनभने मैले अध्यात्मबाट छामेर हेर्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी अब्बल भएको छ नेकपा एमाले पहिलो नै भएको छ त्यसो भए तपाईँले त्यति बेला भने जस्तै काङ्ग्रेस हेरी त पहिलो भएकै हो नेकपा एमाले किनभने काङ्ग्रेसले जुन तरिकाले चुनाव लडेको छ नि त्यो तरिकालाई हेर्दाखेरि नेकपा एमाले पहिलो नै हो यो चाहिँ ज्योतिषीय कुरा हो कि यो राजनीतिक कुरा हो यो आध्यात्मिक कुरा हो हजुर ज्योतिषीय कुरालाई अध्यात्ममा ढालेर बोल्दैछु म किनभने ज्योतिषी पनि एउटा अध्यात्मको पाटो नै हो र आज यो कुरा यति धेरै चर्चामा आउनुपर्ने विषय बन्नुपर्ने होइन जस्तो लाग्छ क्या मलाई तपाईँले जसरी आफ्नो शरीरलाई एउटा गेरु वस्त्रले ढाक्नु भएको छ तपाईँको त्यति बेलाको भविष्यवाणीलाई केही शब्दका लेपनले यति बेला ढाकिरहनु भएको छ भनेर मैले भने भनेदेखि अन्याय हुन्छ कि हुँदैन होइन मैले मेरो बचाउ गर्ने त पक्कै पनि शब्दले नै हो हजुर अथवा मैले मेरो बदनाम गर्ने पनि शब्दले नै हो शब्द ब्रह्म परब्रह्म भन्छ कि संस्कृतमा शब्द नै सबै कुरा हो कि एउटा त्यस्तो गुरु जो चाहिँ नि हिजोको दिनसम्म राजनीति भनिसक्दाखेरि त्यो राजनीतिको र पनि सुन्न मन नलाग्ने पहिलो कुरो मलाई कोभिडको टाइमदेखि राजनीतिमा मैले आउनै पर्ने रहेछ जति बेला कोरोना महामारीको समयमा मैले औषधि बाँड्दै गर्दाखेरि ममाथि भएको दमन थियो त्यसलाई देखिसकेपछि यो सिस्टमलाई चेन्ज गर्नको लागि म राजनीतिमा आउनुपर्ने रहेछ भनेर म राजनीतिभित्र प्रवेश गरेको हुँ यसमा मेरो निजी स्वार्थ या राष्ट्रको राष्ट्रलाई लुटेर राष्ट्रलाई दुःख दिएर जनतालाई दुःख दिनको लागि मेरो बिल्कुलै यो चाहिँ मेरो उद्देश्य थिएन र छैन पनि र कहिले हुँदैन पनि र यो भविष्यवाणीको कुरा गर्दाखेरि नि हजुर हेर्नुहोस् हामी ज्योतिषीहरूको एउटा के कमजोरी हुन्छ भने एउटा कमजोरी म हाम्रो मेरो कमजोरी भन्दैछु अथवा हामी ज्योतिषीहरूको एउटा के कमजोरी हुन्छ भने हामी कुनै पनि चाहिँ एउटा पार्टीको एउटा व्यक्तिको कुण्डली हेरेर त्यो पार्टी कहाँसम्म पुग्छ अथवा चाहिँ नि त्यो प्रधानमन्त्री बन्न सक्छ या सक्दैन अथवा राजा बन्न सक्छ या सक्दैन त्यो कुराको आकलन हामीमा चाहिँ नि गर्ने बानी छ कि है जसको कारणले गर्दाखेरि फलस्वरूप मैले पनि त्यही नीतिलाई अपनाएँ अथवा मैले राष्ट्रिय प्रजातन्त्र पार्टीको मात्रै कुण्डलीलाई हेरेँ त्यो मेरो एउटा भूल थियो त्यसलाई मैले स्वीकार्छु किनभने मैले त्यति बेला एमाले र काङ्ग्रेसको कुण्डलीलाई पनि अध्ययन गरेर एमाले र काङ्ग्रेसको चाहिँ भविष्यलाई पनि अध्ययन गरेर यदि चाहिँ यो तिनैवटालाई एक ठाउँमा राखेर गरेको भएदेखि हुन त जाली झेली कपट गर्नेसँग त हेर्नु भविष्यवाणी त के जस्तोसुकै जोसुकै पनि फेल खान्छ तर त्यति बेला मैले एमाले के आधारमा पहिलो बन्छ ज्योतिषीय हिसाबले ज्योतिषीय आँखाले भनेर यहाँलाई सोधेको थिएँ मैले ठ्याक्कै त्यो शब्द त मलाई त्यति सम्झना भएन तर के महेन्द्र खै के भन्ने यहाँले त्यो शब्द प्रयोग गर्नु होइन मैले सुन्नुहोस् पहिलो कुरो एमालेको त म पहिल्यैदेखि केपी ओली त्यसै पनि प्रधानमन्त्री हुँदादेखि अथवा नहुँदैदेखि नै उहाँ एकदमै चर्चित मान्छे होइन भारतको भारतले गरेको नाकाबन्दी खोलेदेखि केपी ओली चर्चित हुनुभएको थियो त्यस पछाडि नै हामीले केपी ओलीको विषयमा बुझ्न र खोज्न थाल्यौँ पनि र नेकपा एमालेको सामान्य भविष्यलाई हामीले हेर्दै आएका छौँ र प्रायः ज्योतिषीहरूले हेर्दै आउनुभएको पनि छ
र सबै ज्योतिषीहरूले यही नै भन्नुभएको छ कि नेकपा एमाले भनेको सर्वशक्तिशाली पार्टीको रूपमा आउँछ भनेर सबै ज्योतिषीहरूले प्राय यही नै बोल्नुभएको छ होइन किन बोल्नुभयो त भन्दा नेकपा एमालेको त्यो भविष्य त छ नि त त्यो ग्रहमा त त्यो स्थान छ नि त त्यो अवस्था छ नि त त्यो भएर बोल्या हो तर मैले अघि नै भनिसकेँ नि तपाईँले खा भोजन गर्दै हुनुहुन्छ तपाईँ खाना खाँदै हुनुहुन्छ आएर माथिबाट भित्ती झर्दै भोजनमा भने त त्यो त तपाईँको चाहिँ नि आज चाहिँ नि मैले खाना खान पाइनँ भनेर त्यो झगडा गर्नु भनेको त मूर्खता हो नि त झर्दियो त त्यो हो काङ्ग्रेस भनेको त्यसरी नै झर्दियो र राष्ट्रिय नेपालको राष्ट्रिय राजनीतिलाई नै यो बेलामा तर यति चाहिँ के हो भने मैले केमा चाहिँ म के सोच्थेँ भने राजनीति भनेको प्रचण्डबाट सिक्नुपर्छ अथवा चाहिँ केपी ओलीबाट सिक्नुपर्छ अथवा कुनै थर्ड पर्सनबाट सिक्नुपर्छ भन्थेँ तर यो स्थानीय चुनाव देखिसकेपछि चाहिँ काङ्ग्रेस पनि राजनीतिमा खप्पिस नै रहेछ त्यसै 7 सालदेखि यता चाहिँ देशको एउटा प्रमुख पार्टी भएर आएको होइन रहेछ भन्ने चाहिँ म पनि कन्फर्म नै भएँ किनभने जुन तरिकाले काङ्ग्रेसले स्थानीय चुनावमा भाग लियो नि वास्तवमा त्यसलाई हामीले नजरअन्दाज गर्नु हुँदैन थियो जस्तो म यसका विषयमा अब धेरै कुरा गर्दिनँ होइन यहाँलाई अलिक धेरै अप्ठ्यारो नै पारिसकेँ कि भने जस्तो लागिरहेको छ म आफैलाई पनि होइन मैले थोरै बोले हजुर त्यो मैले बोलेको कुरा हो त्यो पुरा भएन त्यसलाई मैले स्वीकार्नुपर्छ त्यस आधारमा मैले प्रश्न त्यो त्यसलाई मैले स्वीकार्नु अधिकारमा त्यसलाई मैले स्वीकार्नुपर्छ र मैले गरेको कुनै कारण मैले बोलेका केही अभिव्यक्तिहरूले ज्योतिष पेसा गर्ने ज्योतिषी पेसा गर्ने व्यक्तिहरूलाई ठेस पुगेको छ भने धार्मिक व्यक्तित्वहरूलाई ठेस पुगेको छ भने त्यसमा मैले 10 औँला जोडेर क्षमा पनि माग्नुपर्छ र म क्षमा पनि माग्छु किनभने मेरो उद्देश्य बिल्कुलै ज्योतिष पेसालाई बदनाम गराउने र ज्योतिष पेसामा लागेका व्यक्तिहरूको चाहिँ बदनाम गराउने बिल्कुलै होइन म आफू पनि स्वयं एउटा ज्योतिषी हो मेरो पेट त्यही ज्योतिष हेरेर पालिएको छ आजसम्म भने म पूर्ण चाहिँ नि त्यसको सम्मान गर्छु तर फरक यति मात्र के हो भनेदेखि कतिपय समय नि कति कुनै कुनै समय यस्तो पनि आउँछन् कि ज्योतिषीहरूको पनि ग्रह दशा बिग्रेका हुन्छन् क्या र म चाहिँ आफूले आफूलाई त्यो समय त्यो बोल्ने समय चाहिँ किनभने मैले हेर्नुहोस् है म प्रश्न भन्छु कुनै पनि अरू मिडिया हेर्नुहोस् मैले स्थानीय चुनावको बारेमा भविष्यवाणी गरेकै छैन तर तपाईँको मिडियामा इन्टरभ्यू दिँदै गर्दाखेरि त्यो आई डोन्ट नो मैले त्यो बोलेको छु भन्ने मलाई याद पनि भएन क्या त्यसरी मैले चाहिँ अघि बिहानसम्म मलाई यो शब्द मैले बोलेको छु भन्ने थाहा थिएन तर मैले आफैले तपाईँको इन्टरभ्यू हेरिसकेपछि चाहिँ नि म पनि जसङ्ग भएँ ओहो मैले बोलेको रहेछु आफ्नो गल्ती त मैले एक्सक्युज गर्नुपर्छ मैले एक्सेप्ट गर्नुपर्छ किनभने म गल्तीबाट पर भाग्ने होइन गल्तीलाई चाहिँ मैले पाठ बनाएर जीवनमा शिक्षा बनाएर त्यसलाई त्यसबाट केही सिकेर अबको दिनमा मैले राम्रो गरेर जाने हो त्यसै कारणले गर्दाखेरि मबाट यदि चाहिँ नि कोही दुखित हुनुहुन्छ भनेदेखि बिल्कुलै ज्योतिष भनेको एउटा यस्तो शास्त्र हो जसले संसारको संसारलाई मापन गरेर त्यसले एउटा गणितमा एउटा सूत्रमा बाँध्न सक्छ संसारका हरेक चिजहरूको सोल्युसन ज्योतिषीय विद्यामा छ ज्योतिष माध्यममा छ ज्योतिष विद्यामा छ भने ज्योतिष बिल्कुलै रेला गर्ने जिस्किने खेल्ने कुरा होइन तर कतिपय ठाउँहरूमा हामी चुक्नु त्यो हाम्रो कमजोरी पनि हुन्छ भने त्यो समयको कमजोरी पनि हुन्छ हामीसँग चल्दै गरेको समयका साथसाथमा जसको भविष्यवाणी गर्दैछौँ उनीहरूसँग हामी कनेक्टेड कति छौँ भन्ने कुरा पनि हुन्छ सबै कुरा हामी ज्योतिषीय भूगोलमा रहेर हिसाबमा रहेर बस्ने गर्छौँ भने त्यो रेखाले यस्तो हुन्छ क्या ज्योतिषमा तपाईँको चाहिँ नि तपाईँको भाग्य मेरो जस हुन्छ क्या जहिले पनि है हामीलाई गुरुले के भन्नुहुन्थ्यो भने बाबु ज्योतिषमा म्याक्सिमम् एनालाइसिस आवश्यकता हुन्छ है किनभने ग्रहको आधारमा मात्रै बोलेर त्यो भविष्यवाणी पूर्ण हुँदैन त्यसलाई एनालाइसिस गर्न सक्ने क्षमता पनि त्यति नै हुनुपर्छ भन्नुहुन्थ्यो अघि हजुरले भने जस्तै ओभर कन्फिडेन्टको कुरो गर्नु भने जब म कुनै कुरा बोल्दैछु भने मैले कन्फिडेन्टका साथमा त मैले बोल्नै पर्छ तर कतिपय कुराहरू चुक्छन् जीवनमा त्यति बेला मसँग त्यो क्षणमा यहाँले अन्तर्वार्ता गरिरहँदा यहाँको आफ्नै ग्रह दशा नै बिग्रिएको रहेछ होइन यहाँले अहिले भन्नु होइन होइन मैले त्यस्तो पछि हेर्नु हो ताकि आफ्नै ग्रह दशा चाहिँ कस्तो रहेछ त्यति बेला होइन होइन म यस्तो छ मैले यो आफ्नो ग्रह दशाको विषयमा हजुरलाई नजाउँ मैले पहिला नै हजुरलाई एउटा चाहिँ अन्तर्वार्तामा यसको विषयमा भनिसकेको छु तर कति चाहिँ हो भने हेर्नुहोस् मलाई म यो मेरो भविष्यवाणीमा फेल भएकोमा त मलाई दुःख छँदैछ मैले सबैलाई क्षमा माग्नै पर्छ मागेको छु र माग्छु पनि तर म एउटा कुरामा केमा चाहिँ मलाई अचम्म लाग्यो भने नि वास्तवमा हाम्रो देश यहाँ भ्रष्टाचार गर्ने अन्याय गर्ने अत्याचार गर्ने राष्ट्रघाती चाहिँ मुद्दाहरूले मुद्दाहरू उठाएर राष्ट्रलाई नै तपाईँको चाहिँ बेचिदिने
त्यस्तालाई सम्मान पाउने देश रहेछ क्या यो त्यस्तालाई सम्मान सहित चाहिँ सरकारमा पुर्याउने चाहिँ नि जनताहरू बस्ने देश रहेछ क्या यो भने गुरु पुष्कर खतिवडाले गरेको एउटा भविष्यवाणीमा यति बेला लगभग करोडौँ नेपालीको ध्यान गयो जति फेसबुकमा आज पोस्ट गरेका छन् एमसिसीको विरुद्धमा तिनीहरूले पोस्ट गरेका थिएनन् कि जति आज मेरो विरुद्धमा पोस्ट गरिराखेका छन् अब तपाईँलाई जो धेरैले सामाजिक सञ्जालमा सोधिरहेको त्यही विषय जो मैले अघि कार्यक्रमको सुरुवातमा पनि सोधेँ यति बेला पनि सोध्छु र अरू विषयमा म कुरा गर्छु अब यसलाई धेरै तन्काउन म चाहन्न तपाईँले यसरी भन्नुभएको थियो मिलेन भने म तपाईँकै च्यानल मार्फत शपथ लिन्छु अबदेखि म यो ज्योतिष सम्बन्धी कुनै पनि काम गर्दिनँ भन्ने आशय तपाईँले यसरी व्यक्त गर्नुभएको थियो एकदमै छोटोमा सिधा भनिदिनु होला कि तपाईँको त्यो भविष्यवाणी नमिलेपछि भविष्यवाणी नमिल्दैमा आफ्नो पेसाबाट सन्यास लिनुपर्छ भन्ने होइन तर तपाईँ आफूले म लिन्छु भनेका कारणले अब तपाईँ भविष्यवाणी गर्ने यो पेसामा रहनुहुन्छ या रहनुहुन्न एकदम रहने या नरहने यति मात्र भनिदिनु होला म हजुरलाई मैले बोलेको वचनमा पुरा गर्छु तर हजुरलाई यही वचन पुरा गर्नको लागि केही दिन पर्खनुहोस् स्थानीय चुनावको सम्पूर्ण रिजल्टहरू सकियोस् त्यसपछि तपाईँलाई म आफै फोन गरेर यहाँ बोलाउनेछु र हामी बसेर यही मिडिया मार्फत के गर्ने भन्ने कुरा त्यति बेला खोलौँला ठिक छ अब एक दुईवटा भविष्यवाणीकै विषयमा कुरा गरेँ ठिक छ गरौँ हुन त त्यति बेलाको भविष्यवाणी मिलेन तपाईँलाई अघि भन्नुभयो मेरै ग्रह दशा पनि ठिक थिएन र मिलेन कि भनेर भन्नुभयो अब यो स्थानीय तहको चुनावको लगभग अन्तिम परिणामहरू अब आइसके भन्दा फरक पर्दैन अब केही को आउनु बाँकी छ होइन अब स्थानीयको कुरा नगरौँ तपाईँले यो सङ्घको निर्वाचनका विषयमा पनि त्यति बेला भविष्यवाणी गर्नुभएको छ तपाईँले मेरो सम्झनामा भएअनुसार 2081 देशको प्रधानमन्त्री राजेन्द्र लिङ्दैन भनेर ठोकुवा गर्नुभएको छ अहिले पनि आफ्नो त्यो भविष्यवाणीका प्रति तपाईँ अडिग हुनुहुन्छ या त्यति बेला ग्रह दशा बिग्रिएका कारण मैले के बोलेछु अब चाहिँ सच्याउँछु भन्नुहुन्छ म अडिग छु र मैले अघि नै भनिसकेँ मैले बोलेका कुराहरू मैले तपाईँकै माध्यमद्वारा पुरा गर्छु पर्खनुहोस् सङ्घको निर्वाचन के हुन्छ त्यति बेला जे भन्नुभएको थियो नि तपाईँले त्यस्तै हुन्छ म मेरो ती कुराहरूमा म अडिग छु म त्यसलाई बदल्न चाहन्न तपाईँले त्यति बेला गरेका सबै भविष्यवाणी गलत नै भए भनेर म एउटा कार्यक्रम प्रस्तुताका नाताले पनि भन्दिनँ एउटा के चाहिँ तपाईँले भनेको मिल्यो भने नि त्यति बेला मैले सोधेको थिएँ जस्तो निर्वाचन हुन्छ या हुँदैन भन्ने त्यो अन्यलता थियो तपाईँलाई सोधेको थिएँ यो निर्वाचन चाहिँ हुन्छ वैशाख जेठमा भनेर भनेको थियो तपाईँले हुन्छ भनेर भन्नुभएको थियो त्यो मिल्यो सबै नमिलेकै भन्ने पनि होइन है यस्तो हुन्छ ज्योतिष भनेको एउटा विज्ञान हो होइन विज्ञानले बनाएको तपाईँले अहिले जुन क्यामेराले खिच्दै हुनुहुन्छ नि त्यो पनि एउटा विज्ञानको आविष्कार नै हो तर त्यसमा पनि खराबी आउँछ कहिले ह्याङ हुन्छ कहिले बिग्रिन्छ कहिले चाहिँ नि तपाईँको थिचिन छोड्छ होइन अनेक प्रब्लमहरू आउँछन् भने यो संसारमा त्यस्तो कुनै पनि चिज छैन जुन चिज सधैँ सदाको लागि चाहिँ नि सत्य हुन्छ र गरेको हरेक कामहरू सफल हुन्छ भन्ने यो संसारमा त्यस्तो केही पनि छैन हेर्नुहोस् यहाँ हरेक चिज नाशवान छ यहाँ विनाशवान छ र यहाँ भएका हरेक चिजहरू तपाईँको चाहिँ नि मलाई त जहाँसम्म लाग्छ झुट्टा नै छ यो हामी जति पनि बोलिरहेको छौँ नि जो त एउटा मान्छेलाई तसल्ली दिनको लागि मनको शान्तिका लागि बोलेका कुरा हो अध्यात्मले यी कुराहरूलाई मान्दैन म आफै पनि मान्दिनँ यी कुरालाई किन मान्दिनँ भने म सबैभन्दा पहिला परमात्माको भक्तिलाई मान्छु म परमात्माको भक्तिलाई मान्छु म त्यो ध्यानलाई मान्छु र म भगवत चाहिँ नि भक्तिमा जो लिन छन् उनीहरूको भक्तिलाई मान्छु जहिले पनि र यी कुराहरू मायने राख्दैनन् यदि सत्कर्म गर्ने हो भने तर राजनीतिको विषयमा यति कुरा चाहिँ मैले के पाठ पनि सिक्नुपर्छ र सिकेँ भने नेपालको राजनीतिको विषयमा भविष्यवाणी गर्दाखेरि चाहिँ नेपालका ज्योतिषीहरूले नि धेरै विचार गरेर र कमै मात्र गर्नुपर्ने रहेछ यो कुरा चाहिँ मैले यो निर्वाचनबाट पाठ सिकेँ किनभने जसरी निर्वाचन भयो नि जसरी जुन हिसाबले आज निर्वाचन भयो पूर्ण रूपले यदि गठबन्धन थिएन र यदि काङ्ग्रेसको यो रणनीतिले काङ्ग्रेस अगाडि बढेको थिएन भने काङ्ग्रेस तेस्रो पार्टी हुने पक्का थियो
त्यो त अघिदेखि मैले भनिरहेको छु कि ज्योतिषज्यू जस्तो यो राजनीतिक कुरा भए भनेर भनिरहेको छु भने आध्यात्मिक अन्यथा अन्यथा नलिनु होला हैन आध्यात्मिक हिसाबले कि त्यति बेला पनि यो गठबन्धनको कुरा थियो गठबन्धनका हिसाबले पनि यहाँसँग हामीले कुराकानी गरेका थियौँ होइन यो अझ कुराकानी नै नगरेको भए पनि तपाईँहरू जस्तो भविष्यवाणी गर्नेहरूले त हुन्छ नि यो गठबन्धन हुँदा या नहुँदा यसो हुँदा उसो हुँदा त्यो निकै परको कुरा गर्ने हो नि त तपाईँहरूले त ती विभिन्न त्यो पर्खालहरूबाट छेड्दै निकै परसम्मको त्यो दृष्टि राखेर तपाईँहरूले भन्ने कुरा हो होइन यसलाई मेरो आग्रह यति मात्रै हो कि राजनैतिक कोणबाट भन्दा पनि ज्योतिषीय कोणबाटै हेरौँ भन्ने मेरो आग्रह हो यस्तो छ म हजुरलाई के विन्ती गर्छु भने हामी यस्तो देशमा छौँ जहाँका राजनीतिज्ञहरूले धर्मलाई बेचेका छन् जहाँका राजनीतिज्ञहरूले आफ्नै माटोलाई बेचेका छन् हामी त्यस्तो देशमा छौँ र हाम्रो उद्देश्य भनेको मैले बार बार भनिराखेको छु भविष्यवाणी गरेर देश बन्दैन र म भविष्यवाणी गरेर देश बनाउनको लागि होइन यो देश बनाएर यो देशको भविष्यलाई सुधार्नको लागि यति बेला राजनीतिक फिल्डमा म आएको छु र अर्को कुरा जति चाहिँ नि आज राष्ट्रिय राजनीतिबाट चाहिँ नि थकित भएका नेपाली दाजुभाइहरू हुनुहुन्छ मेरा आमा बुवा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ ज्योतिष वास्तवमा एउटा त्यो माध्यम हो जसले हजुरले भने जस्तै त्यो पर्खाल पछाडिको लाई चाहिँ चिहाएर छेडेर हेर्न सक्ने दृष्टि राख्छ तर कोही कोही बेला त्यस्तो अवस्थामा पनि दृष्टि भ्रम भइदिन सक्छ त्यो कुरालाई हामीले स्वीकार गर्नुपर्छ र त्यो दृष्टिभ्रमलाई मैले पनि स्वीकारेको छु र भोलिको दिनमा मलाई मेरो भविष्यले कता लिएर जान्छ त्यो पनि म स्वीकार्छु म अन्तिममा यति मात्रै भन्न चाहन्छु हजुर म अन्तिममा एउटा जिज्ञासा राखेँ म धेरै भविष्यका धेरै टाढाको कुरा गर्दिनँ अहिले वर्तमानमा मतगणना भइरहेको एउटा क्षेत्रका विषयमा यहाँको भविष्यवाणी सुन्न चाहेँ होइन अहिले मतान्तरका हिसाबले हेर्ने हो भनेदेखि काठमाडौँ महानगरपालिकामा बालिन शाह निकै अगाडि देखिनु भएको छ धेरैले उहाँले जित्नुहुन्छ भनेर भनिरहेका छन् तपाईँको ज्योतिषीय आँखाले चाहिँ के देखियो चाहिँ मैले तपाईँलाई बिचमा मैले के भनेको थिएँ भने म अहिले कुनै पनि भविष्यवाणी गर्दिनँ म विशुद्ध राजनीतिमा यति बेला धेरै व्यस्त भएको कारणले गर्दा मैले धेरै मिडियाहरूलाई मैले मेरो भविष्यवाणी गरेको पनि थिइनँ लगभग 3-4 महिनासम्म मैले कुनै पनि प्रकारको भविष्यवाणी मिडियामा दिइनँ सायदै अन्तिम भविष्यवाणी तपाईँकै मिडिया मार्फत मात्रै गरेको थिएँ होला मैले जस्तो लाग्छ जुन चाहिँ एकदमै पछि गएर विवादित पनि भयो र यो वर्ष मैले गरेको कुरा मैले बोल्नुपर्छ मैले यो वर्ष मेरो यो वर्षको पहिलो भविष्यवाणी भोटको काठमाडौँको भोट गन्नुभन्दा एक दिन दुई दिन अगाडि मैले मेरो फेसबुक मार्फत के गरेको थिएँ भने बालेन शाहले जितिसके यो मेरो चाहिँ पूर्व शुभकामना होइन उनले जितिसके कार्य सही ढङ्गले कार्य गर्नु र जनताको मनमा बस्न सफल हुनु भनेर मैले यो वर्षको मेरो पहिलो भविष्यवाणी यही हो भनेर फेसबुकमा स्ट्याटस हालेको थिएँ जसको माध्यमद्वारा 3-4 मिडिया मार्क चाहिँ नि पछिल्लो समय यो भविष्यवाणी प्रचार पनि भएको छ र यो एउटा केवल भविष्यवाणी मात्रै नभएर एउटा सच्चा नेपालीको मनले एउटा युवालाई अगाडि बढाउनको लागि हामीले दिएको बालनलाई दिएको साथ र हौसला पनि हो हजुर केवल एउटा भविष्यवाणी मात्रै होइन र उनले जित्नुपर्छ त्यो हाम्रो चाहिँ धारणा पनि हो किनभने आजको गणतान्त्रिक व्यवस्थाबाट नेपाली जनता आजित भइसकेको अवस्था छ र उनीहरूले विकल्प खोजिरहेका छन् विकल्पमा बालेन शाह आउनु भनेको गणतन्त्रको लागि ठुलो चुनौती पनि हो र ठुलो धक्का पनि हामीले महसुस गरेका छौँ त्यसै कारणले गर्दा हाम्रो साथ सपोर्ट सधैँभरि केही गर्छु भन्ने युवालाई छ हिजो जसरी कोरोना कालमा मैले थच्चिएर बस्नु परेको थियो त्यसरी अबका युवाहरूले थच्चिनु नपरोस् त्यसका लागि म पनि राजनीतिमा आएको हुँ र यो केवल एउटा भविष्यवाणी होइन यो चाहिँ नि शुद्ध मनबाट एउटा नेपाली युवालाई एउटा नेपाली युवाले दिएको आशीर्वाद पनि हो र अन्तिम जिज्ञासासँग तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीमा प्रवेश गर्नुभएको छ होइन तपाईँले त्यो प्रकारको भविष्यवाणी गर्नुभयो तपाईँको त्यो प्रकारको भविष्यवाणी मिलेन यसले तपाईँको पार्टीलाई नै क्षति त पुगेन होइन यो मेरो व्यक्तिगत नितान्त व्यवसायको हिसाबले मैले गरेको कुरा भएकोले यसलाई पार्टीमा नजोडाउँ किनभने
यदि भोलि गएर राष्ट्रिय प्रजातन्त्र पार्टीले तपाईँले चाहिँ नि कुनै पनि प्रकारको भविष्यवाणी अब नगरिदिनुस् भनेर भन्न आउँछन् भने त्यो पनि म स्वीकार गर्छु. अहिले भन्नु भएको छ कि छैन? हैन, त्यस्तो कुनै पनि कुरा आएको छैन मलाई. तर त्यो आयो भने म त्यो पनि स्वीकार गर्छु, किनभने राष्ट्रिय राजनीतिको तर्फबाट म देशलाई चाहिँ परिवर्तनको मार्गमा लिएर जान्छु भनेर युद्धको मैदानमा होमिएको एउटा योद्धा हो नि त म पनि. त्यो कारणले गर्दा त्यसै पनि मैले भविष्यवाणीहरूलाई कम गरेको छु पहिला भन्दा. अब पहिला पहिलाको भविष्यवाणी हेर्नुहुन्छ भनेदेखि लगभग मैले गरेको 100% 80% भविष्यवाणीहरू त पुरा भएका नै छन्. रवि लामी छानेकादेखि लिएर तपाईँले हेर्न सक्नुहुन्छ पुराना भविष्यवाणीहरू, होइन? जस्तै कोरोना कालमा चाहिँ नि मैले जुन महिनाभित्रमा कोरोना चाहिँ फैलिन्छ भनेको थिएँ, त्यो समयमा थोरै मात्र भए पनि लकडाउन भएको थियो. थोरै मात्र भए पनि ज्योतिषको पूर्ण फल भनेको उसले गरेको कार्यबाट केही फल प्राप्त गर्नु पनि त्यो भविष्यवाणीको पूर्णता हुन्छ. र हामीले त्यति बेला चाहिँ नि ठाउँ ठाउँमा चाहिँ लकडाउनको महसुस अथवा लकडाउन भोग्नु परेको पनि थियो. यी कुराहरूदेखि लिएर कुन महिनासम्ममा लकडाउन आउँछ, कुन लकडाउन हुन्छ अथवा कुन महिनासम्म कोरोना फेरि फैलिन्छ भन्ने कुरा त मैले तपाईँको चाहिँ नि ऋषि धमलाको इन्टरभ्यूमा पनि भनेको थिएँ, नेसनल मिडियामा गएर पनि भनेको थिएँ. भने यहाँ मान्छेको के प्रवृत्ति हुन्छ भने तपाईँ कुन ठाउँमा सही हुनुहुन्छ त्यसलाई मान्छेले निहाल्दैन, तपाईँ कुन ठाउँमा गलत हुनुहुन्छ मान्छेले त्यसैलाई पक्रेर उसलाई प्रहार गर्ने काम गर्छ. र त्यो चाहिँ भनौँ न मैले अलिकति तपाईँले भने जस्तै यो विषयमा राजनीतिक विषयमा अध्ययन कम भएको पनि हुनसक्छ मेरो. त्यसलाई मैले स्वीकार गरेर मैले यसलाई पाठ बनाएर मैले जीवनमा सुधार्नुपर्ने कुराहरू यी रहेछन् भनेर अब त्यसलाई सुधारेर अझै अब्बल भएर निक्लिनेछु. र तपाईँहरूको आस्था तपाईँहरूको विश्वासलाई म वास्तवमा चाहिँ नि मर्न दिने छैन, म यही भन्न चाहन्छु. हस्, यो कुराकानीको लागि यहाँलाई धेरै धन्यवाद. हस्, धन्यवाद.